यो को सुन्दर किन सर तपाईले आउँदैन र मलाई किन नाङ त गर्न पहिला यो ल आउनु भयो त पहिला गर्न त ल हे त गर्न पहिला त लाइन ल म गर्छु त भनेपछि तपाईले आउँदैन है सर है आउँदैन है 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 तैले मलाई आउँदैन हुन्छस हेर मैले कसरी गर्छु Sir, apa yang bolong? Sir, guna dasir, bolong ni guna dasir, bolong ni, itu kau esis je, kau boleh.